एस्मिन् देशे न सम्मानो न वृत्तिर च बान्धव न च विद्यागमो व्यक्ति वासशस्त्र न कारयेत्। सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईँहरूलाई जीवन बदल्न सक्ने केही महत्त्वपूर्ण भनाइहरूका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। विशेष गरी मानव रूपी जीवन एउटा अमूल्य जीवन हो। मानव रूपी जीवन प्राप्त गरिसकेपछि जीवनलाई सार्थकता बनाउन सकिएन भने यस धरतीमा मानव रूपका रूपमा आएको कुनै अर्थ रहँदैन। त्यसैले हामीले हाम्रो जीवनलाई कसरी सार्थक बनाउन सक्छौँ, कसरी अर्थपूर्ण बनाउन सक्छौँ र जीवनलाई कसरी फलदायी बनाउन सक्छौँ भन्ने विषयमा विभिन्न विद्वानहरूले विभिन्न अवसरहरूमा विभिन्न खालका भनाइहरू सम्प्रेषण गर्दै आइरहनु भएको छ। यसै सिलसिलामा आज हामी गुरु नानकले भनेका केही महत्त्वपूर्ण भनाइहरू जुन हाम्रो जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छन् र अत्यन्तै जीवन उपयोगी हुन सक्छन्, यही उद्देश्यका साथ आज हामी सबैका लागि यो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। गुरु नानक विशेष गरी देवपिता कल्याण चन्द्र र माता तृप्ताका पुत्रका रूपमा यस धरतीमा आउनुभएको थियो। वास्तवमा उहाँले आफ्नो जीवनमा 7-8 वर्षकै उमेरदेखि अनेक खालका चमत्कारिक विषयवस्तुहरू प्रयोग गर्न सफल हुनुभयो र उहाँको कुनै उमेर पनि छैन, उहाँको कुनै देश पनि छैन र उहाँको कुनै भूगोल पनि रहेको छैन। गुरु नानकका भनाइहरू विश्वमै अत्यन्तै चर्चित भएका कारण हामीहरूका लागि पनि अत्यन्तै जीवन उपयोगी, हामीहरूको जीवनका लागि पनि अत्यन्तै मार्ग निर्देशक बन्न सक्छ भन्ने उद्देश्यले यसै कारणले गर्दा आज हामी यी भनाइहरू यहाँ हजुरहरू सामु पेस गर्न गइरहेका छौँ। सबैभन्दा पहिला परम पिता परमेश्वर एउटै हुनुहुन्छ। यस संसारमा कुनै पनि पिता दुईवटा छैन अथवा कुनै पनि ईश्वर धेरै छैन, अलग छैन। यसैले यो संसारमा भएका जुनसुकै धर्मावलम्बीहरू हुन्, जुनसुकै सम्प्रदायका व्यक्तिहरू हुन् अथवा जुनसुकै आस्था र विश्वासमा रहेका व्यक्तिहरू हुन्, ती सबैका परम ईश्वर, परम देवता अथवा परम भगवान एउटै हुनुहुन्छ। त्यही एउटै भगवानका आधारमा यो सृष्टि सञ्चालन भइरहेको छ, किनभने हाम्रो प्रत्येक व्यक्तिको पिता एउटै हुन्छ। पिता एउटै हुने भएका कारण परम ईश्वर पनि एउटै रहन्छ भन्ने उहाँको स्पष्ट दृष्टिकोण छ। यो अहिलेको समाजलाई अलिक बढी विस्तृत रूपले हेऱ्यौँ भने पनि यो जीवन उपयोगी बन्न सक्दछ। दोस्रो नम्बरमा, सधैँ एउटै ईश्वरको साधनामा मन लगाउनु पर्दछ। वर्तमान समयमा सबैभन्दा धेरै मान्छेहरू मनबाट भट्किरहेका छन्। अनेकन समयमा अनेकन व्यक्तिहरूलाई आत्मसात गर्ने, अनेकन व्यक्तिहरूको भनाइलाई मार्ग निर्देशक सिद्धान्त मानेर अगाडि बढ्ने र जीवनमा अशान्ति, बेमेल, असहिष्णुता र अत्याचारको भावना विकास गर्दै र आफ्नो मानवरूपी जीवनलाई समेत व्यर्थै खेर फालिरहेका इतिहासहरू प्रशस्त हामी देख्न सक्दछौँ। त्यसैले आफ्नो जीवनलाई सार्थक बनाउनका लागि जसै गरी परम ईश्वर एउटै हुनुहुन्छ, गुरु पनि एउटै हुनुहुन्छ, जुन एउटा अभिष्ट व्यक्तिलाई अथवा अभिष्ट गुरुलाई आत्मसात मानेर अगाडि बढ्यौँ भने हाम्रो जीवन निश्चय पनि सफलता उन्मुख हुन्छ। त्यसैले साधना गर्दा, ईश्वरको स्तुति गर्दा हामीहरूले एउटै ईश्वर अथवा एउटै साधनाको पद्धतिलाई अँगाल्यौँ भनेदेखि हाम्रो जीवन सुखद बन्न सक्दछ। तिन नम्बरमा रहन्छ, हरेक ठाउँ र हरेक प्राणीमा ईश्वरको बास हुन्छ। यो नठानौँ कि यहाँ चाहिँ ईश्वर छैन, यो नठानौँ कि यो विषयसँग सम्बन्धित ईश्वर छैन। विशेष गरी गुरु नानकका अनुसार हामी के स्पष्ट गर्न सक्छौँ भनेदेखि ईश्वर नभएको ठाउँ पनि छैन, ईश्वर नभएको वस्तु पनि छैन। यसैले यस संसारमा भएका चराचर जगतमा भएका सम्पूर्ण प्राणीहरूमा, सम्पूर्ण वस्तुहरूमा, सम्पूर्ण ठाउँहरूमा ईश्वरको वास रहेका कारणले गर्दा ईश्वर स्तुतिमा, ईश्वर भजनमा र ईश्वरको स्मरणमा हामी जीवन अर्पण गर्न सक्यौँ भनेदेखि निश्चय पनि हाम्रो जीवन सफलतातिर जान सजिलै सक्छ। यसै गरी ईश्वरको भक्तिमा लीन मानिसलाई कसैले डर दिन सक्दैन अथवा ईश्वरको भक्तिमा लीन भएको व्यक्ति कसैसँग पनि डराउनु पर्दैन। जुन व्यक्ति ईश्वरमा समर्पित छ
जुन व्यक्तिले ईश्वरको आस्थाका साथ अगाडि आफ्नो जीवनलाई बढाइरहन्छ ती व्यक्तिहरू कहिल्यै पनि आफ्नो पदबाट आफ्नो मार्गबाट र आफ्ना विचारहरूबाट विचलित हुनुपर्ने अवस्था आउँदैन। त्यसैले विशेष गरी आफ्नो जीवनलाई सफलीभूत बनाउनका लागि कसैसँग डराइरहनुपर्ने आवश्यकता पनि रहँदैन। त्यसैले भनिन्छ नि नबिडाउनु नडराउनु। अर्को छ इमानदारी र मेहनतले पेट भर्नुपर्छ। अहिलेको समाज आफ्नो व्यक्तिगत स्वार्थका लागि आफ्नो पारिवारिक स्वार्थका लागि र आफ्नो व्यक्तिगत जीवनलाई सुखित बनाउनका लागि अनेकन खालका छल कपट र अत्याचार गरेर अगाडि बढिरहेका हुन्छन्। तर त्यसले कहिले पनि मनमा शान्ति दिँदैन। त्यस्तो खालको विचारहरूले कहिले पनि मान्छेलाई सफलता उन्मुख बनाउन सक्दैन र जीवन पनि असफल बन्ने गर्दछ। क्षणिक स्वार्थपूर्ति होला, क्षणिक रूपमा केही आम्दानी भएको जस्तो देखिएला, तर इमान्दारिताका साथ भन्ने हो भने त्यो जीवन दुःखदपूर्ण नै रहन्छ। त्यसैले हरेक व्यक्तिले इमान्दारिताका साथ मेहनतका साथ आफ्नो पेट भर्ने कामको स्थालनी गऱ्यौँ भने निश्चय पनि हाम्रो जीवनमा हामी सफल बन्न सक्दछौँ। यसै गरी नराम्रो कामको बारेमा सोच्दा पनि नसोचौँ, कसैलाई पनि नसताउँ। आफ्नो मन यति पवित्र बनाऊ कि कुनै पनि विचार सम्प्रेषण गर्दा, कुनै पनि विचार मनमा विकास गर्दा, अगाडि बढाउँदाखेरि कसैलाई पनि नराम्रो हुने कुरा नसोचौँ, मनमा चिताउँदा पनि नचिताउँ र अरूलाई सताउने काम पनि नगरौँ। किनभने अहिले हामी कसैलाई आफ्नो व्यक्तिगत स्वार्थका लागि अर्कालाई सताउने र दुःख दिने काम गर्दैछौँ भने ती व्यक्तिले फेरि आफूमाथि पनि त्यो बदलाको भाव लिन सक्दछन्। त्यसै कारण पनि हामीले कसैलाई नराम्रो कुरा पनि नसोचौँ र कसैलाई सताउने काम पनि नगरौँ। सधैँ खुसी हौँ, ईश्वरसँग सधैँ क्षमा याचना गरौँ, मन प्रसन्न रहनुपर्छ। सधैँभरि आक्रोश रिस वैमनस्यता बेमेल अशान्ति फैलाएर कहिल्यै पनि जीवन सुखद बन्न सक्दैन। त्यसैले यदि अप्ठ्यारै अवस्था परेको छ भने पनि हाँसेर बोल्न सक्यौँ भनेदेखि, खुसी साट्न सक्यौँ भनेदेखि मात्रै हामीले ईश्वरसँग क्षमा याचना गर्न सक्दछौँ। यसै कारणले गर्दाखेरि खुसी हौँ र ईश्वरसँग सधैँ क्षमा याचना गरौँ। यसै गरी मिहिनेत र इमान्दारीबाट कमाएको धनले मात्र गरिबको सहयोग गरौँ। अहिलेको समाज सहयोग गर्नका लागि पनि तयार छ, तर सही कामबाट राम्रो कामबाट आर्जित गरेको भन्दा पनि नराम्रो कामबाट आर्जित गरेको सम्पत्ति कतै सहयोग गरे जस्तो देखेर ठुला ठुला सम्मानहरू, ठुला ठुला प्रमाणपत्रहरू र अत्यन्तै आदर सत्कारको भाव लिएको जस्तो देखिन्छ। त्यस्तो खालको अरूलाई दुःख दिएर, अरूलाई चुसेर, अरूलाई सताएर र अरूको सम्पत्ति हरण गरेर आम्दानी गरेका सम्पत्तिहरूबाट दान गऱ्यौँ अथवा गरिबीलाई बाँड्यौँ भनेर अफवाह फैलायौँ भनेदेखि कालान्तरमा त्यो दुःख रूपी जालमा हामी पनि पर्नुपर्ने हुन्छ। त्यसैले इमान्दारिताका साथ आफ्नो पेसा अँगालौँ र इमान्दारिताका साथ अँगालेको पेसाबाट आम्दानी भएको केही रकम गरिब दुःखी र असहायलाई सहयोग गरौँ। महिला र पुरुष एक समान छन्, त्यसैले सबैलाई एकै नजरले हेरौँ। यो समाजमा एउटा रथ छ, समाज रूपी रथ। यो समाज रूपी रथका दुईवटा पाङ्रा छन्, एउटा पाङ्रो हो महिला रूपी र अर्को पाङ्रो छ पुरुष रूपी। यी दुवै पाङ्राहरू अथवा रथका दुवै पाङ्राहरूमध्ये एउटा कमजोर भयो भने त्यो समाज रूपी रथ अगाडि बढ्न सक्दैन। त्यसैले दुवै लिङ्गका, चाहे महिलाहरू हुन् चाहे पुरुषहरू हुन्, सबैलाई समान दृष्टिका साथ, समान व्यवहारका साथ र समान अवसरका साथ अगाडि बढाउन सक्यौँ भनेदेखि हाम्रो जीवन अत्यन्तै सुखद बन्छ, अत्यन्तै आनन्दमय बन्न सक्दछ। अर्को छ भोजन शरीरलाई जीवित राख्नका लागि जरुरी छ, तर लोभ लालचले जम्मा गर्ने बानी खराब हो। हामी नियमित भोजन गर्छौँ, दिनमा चार पटकसम्म पनि हामी भोजन गर्छौँ, तर त्यो भोजन भनेको भोजनका लागि होइन कि शरीरलाई जीवित राख्नका लागि मात्रै हो, जिब्राको स्वादका लागि मात्रै होइन। जिब्राको स्वाद त क्षणिकताका लागि हो, एक क्षणका लागि मात्रै हो। त्यो मुखमा चलाउन्जेल मात्रै जिब्राले स्वाद लिने हो, जब मुखबाट पेटतिर त्यो खाना चाहिँ जान्छ त्यसपछि जिब्राले कुनै स्वाद लिन पनि पाउँदैन। यसै कारण भोजन जीवित रहनका लागि हो,
प्राणका लागि हो अथवा जीविकोपार्जनका लागि हो, लोभ लालचका लागि होइन। भोजनमा कहिल्यै पनि लोभ लालच नगरौँ। यसरी गुरु नानकले भनेका यी भनाइहरूबाट पनि हामी के स्पष्ट हुन सक्छौँ भनेदेखि, हाम्रो जीवनलाई सुखद बनाउनका लागि अथवा हाम्रो जीवनलाई दुःखद बनाउनका लागि हाम्रा गतिविधिहरूले नै सहयोग गरिरहेका छन्। त्यसैले कसैले पनि आफ्नो जीवनलाई दुःखी बनाउन चाहँदैन, कसैले पनि आफ्नो जीवनलाई असफल बनाउन चाहँदैन। यदि हामी हाम्रो जीवनलाई खुसी बनाउन चाहन्छौँ, सफल बनाउन चाहन्छौँ र सम्पन्न बनाउन चाहन्छौँ भनेदेखि यस्ता यी विषयहरूका बारेमा मनन गरौँ र आफ्नो जीवनलाई शान्ति रूपले, आफ्नो जीवनलाई सुखदताका साथ र आफ्नो जीवनलाई ऐश्वर्यताका साथ हाँसी हाँसी जीवनयापन गरौँ। धन्यवाद।